Welcome to our channel. Thanks for coming. Your life will get better for sure. Subscribe गर्नु नभुल्नु होला, नत्र त तपाईले ठुलो कुरा गुमाउनु हुनेछ। धेरै धन्यवाद। ख्रिस्टलाई पाएर पनि जिन्दगी सजिलो हुँदैन। तपाईले धेरै संघर्ष चाहिँ स्पेशली तपाईको साइकोलोजीमा माइन्डमा गर्नुपर्छ। हामी राज्यमा छौं, उहाँको राज्य र अर्को राज्यको जुन चाहिँ ओपिनियनमा क्ल्याश भइरहेको हुन्छ अनि यो सजिलो छैन। 2 कोरिन्थी 10:5 मा हामी पाउँछौं परमेश्वरका ज्ञानको विरोधमा खडा हुने बसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौं र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौं। परमेश्वरको ज्ञानको विरोधमा खडा हुने हरेक बहसलाई नाश गर्छौं। कहाँ? सोचाइमा। हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौं। कहाँ? सोचाइमा। र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौं। कहाँ? मनमा या माइन्डमा। तर धेरै भन्दा धेरै व्यक्तिहरूले जुन चाहिँ पोजिसन स्थान ख्रीष्टले राख्नु भएको छ, नयाँ सृष्टिको, धार्मिकताको, उहाँको राज्यको, समृद्धिको, शान्तिको, यसमा पुग्न सकेको छैन। किनभने उनीहरूले 2 कोरिन्थी 10:5 को युद्धमा हारेको कारणले गर्दाखेरि। 2 कोरिन्थी 10:5 बमोजिम अनुसार परमेश्वरको ज्ञानको विरोधमा खडा हुने हरेक बहसहरूलाई नि तपाईले यहाँ जित्नुपर्छ। अहंकारपूर्ण बाधालाई पनि तपाईले नष्ट यही नै पार्नुपर्छ। र हरेक ओपिनियन, समाजको ओपिनियन, मान्छेको ओपिनियन, मिडियाको ओपिनियन, जसले तपाईको माइन्डलाई कन्ट्रोल गर्न खोज्छ नि, ट्रेडिसन ओपिनियन, त्यो सबैलाई तला तानेर घिसाएर तपाईले ख्रीष्टको विचारमा आज्ञा पालन गर्न लगाउनुपर्छ। त्यो पनि यही नै हो। 1 नम्बरमा भन्न चाहन्छु, war in your mind is not an easy job. युद्ध जुन चाहिँ तपाईको साइकोलोजीमा तपाईको मनमा हुन्छ नि, त्यो चाहिँ सजिलो छैन। मलाई गरिबी जित्नुको लागि पनि पहिला यहाँ जित्नु पर्यो। मेरो रोगहरू थियो, रोगलाई बाहिर निकालेर त्यसमा पराजित हुनुको निम्ति पनि मैले यही नै जित्नु पर्यो। लो सेल्फ स्टिमलाई जितेर हाई सेल्फ स्टिमलाई आफूलाई ल्याउनुको निम्ति यही जित्नु पर्यो। मेरो पर्सनालिटी डेभलपमेन्ट गर्नको निम्ति पनि यही जित्नु पर्यो। पहिला म लजाउँथे, कन्फिडेन्ट हुनुको लागि मैले यही जित्नु पर्यो। तपाईँ भन्नुहुन्छ सबै ख्रीष्टले गर्नु भएको छ। यस, उहाँले गर्नु भएको छ। उहाँले त्यो स्थान राखिदिनु भएको छ। त्यो स्थानमा पुग्नको निम्ति चाहिँ नि मैले धेरै सङ्घर्ष मेरो सोचाइमा गरेँ। यो चाहिँ एक दिनमा हुँदैन। सपोज तपाईको मनमा अहिले लाखौं यस्तो नराम्रो नकारात्मक सोच होला। त्यो नकारात्मक सोचले तपाईलाई गरिबीमा तानिरहेको होला, अर्काको आलोचना गर्नुमा तानिरहेको होला। म त केही होइन, म मर्छु, मेरो जिन्दगी गयो, म परिवारको सबैभन्दा निकम्मा नराम्रो व्यक्ति, त्यस्तो डर हालिदिएको होला। तर त्यत्रो हजारौं नकारात्मक सोचमा नि एउटा पोजिटिभ सोचले केही हुँदैन कि। तपाईले डेली यसलाई प्रयास गर्नु पर्यो। डेली पल पल पोजिटिभ सोच हाल्नु पर्यो। हुँदैन भने सोचलाई हटाउनुको निम्ति कति हजारौं छ होला त्यसो सोच, त्यसलाई हटाउनुको निम्ति हुन्छ भने सोच तपाईले हजारौं पल्ट हालिराख्नु पर्यो, त मात्र तपाई सक्नुहुन्छ। तर याद गर्नुहोस्, सबैभन्दा ठुलो युद्ध नि समाजसित पनि हैन के, सबैभन्दा ठुलो युद्ध चाहिँ तपाईको मनमै पर्छ। यसैले मनमा नहार नहोस्। 2 कोरिन्थी 10:5 मा लेखेको छ, परमेश्वरको ज्ञानको विरोधमा खडा हुने हरेक बहसलाई, हरेक अहंकार पूर्ण बाधालाई हामी नाश गर्छौं। यहाँ नाश गर्नुपर्छ सोचाइमा। र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौं। सजिलो छैन, अनुग्रह माग्नुहोस्, तर तपाईले सक्नुहुन्छ। ठुलो ढुङ्गालाई जब तपाईले ह्यामरले हिर्काउनुहुन्छ नि, एकैचोटि फुट्दैन के, तर हिर्काइराख्नुहोस्, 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 भित्रबाट अलि चर्किन थाल्छ। त्यसरी नै तपाईले कति सालदेखि त्यो नकारात्मक कुराहरू यहाँ स्टोर गर्नु भएको होला। म सक्दिनँ, म निकम्मा, म अयोग्य, म गरिब हुन्छु, म त्यसै मर्छु, मेरो जिन्दगी यस्तै नै छ।
म त काम नलाग्ने, म त अलक्षिण, यस्तो कति नकारात्मक सोचहरू तपाईँले रिपिट गर्नुभयो होला कल्पनामा, सोचाइमा, भिजनमा, तपाईँको बोलीमा। बिहान बेलुका त्यसलाई तोड्नुहोस् आस्ते आस्ते। तर यो युद्धमा तपाईँसँगै प्रभु येशू हेर्नुहुन्छ, याद गर्नुहोला। 2 नम्बर, अनस्टेबल इमोसन, envy, jealousy, angerness, low self-esteem, fear, anxiety, depression, stress, doubt, all things which are working against you are actually mind problem. मैले तपाईँलाई के भने जति पनि तपाईँलाई कोही बेला रिस उठ्छ, कोही बेला तपाईँ हप्प फुलेर बस्नुहुन्छ, कोही बेला तपाईँ खुसी हुनुहुन्छ, फेरि एकछिनमा निराश बन्नुहुन्छ। यो भावना माथि तल जब भावना माथि तल हुन्छ भने कस्तो खल्लो हुन्छ परिवारमा। तपाईँ यस्तो व्यक्तिसँग बस्नुहोस्, एकछिनमा खुसी हुने, एकछिनमा रिसाउने, एकछिनमा रुने, एकछिनमा हाँस्ने, एकछिनमा हप्प फुलेर बस्ने, फेरि एक हप्ता नबोल्ने। त्यो घरमा बस्नु तपाईँलाई गाह्रो हुन्छ कि तपाईँले पनि आफूलाई तपाईँको मुड माथि तल, इमोसन माथि तल, तपाईँले आफूलाई नै बुझ्नु न किन मलाई यस्तो भएको भनेर तपाईँ आफूले आफूलाई घृणा गर्नुहुन्छ भने वास्तवमा यो तपाईँको माइन्ड प्रब्लम हो कि। एन्भी, तपाईँ चाहनुहुन्न तर अचानक तपाईँको मनमा ईर्षा आइहाल्छ। जेलसी, जलन हुन्छ। एङ्गरनेस, किन तपाईँलाई सानो सानो कुरामा पनि रिस उठ्छ, नाखैमा रिस बोकेको हुन्छ नि, त्यो किन भएको। लो सेल्फ स्टिम, तपाईँ झुकेर हिँड्नुहुन्छ, जहिले पनि तपाईँलाई लोभ लाग्छ, अनि अरूको भलाइ देख्न चाहनुहुन्न, तपाईँलाई रिस उठ्छ, म त के पनि होइन, त्यहाँदेखि अर्काको कुरा गर्नु मन लाग्छ होइन, अरूको कुरा काट्नु मजा लाग्छ। यो सबै कुरा वास्तवमा नि तपाईँको माइन्ड प्रब्लम हो। डर, फेरि एकदम डर, ला मेरो जिन्दगी के होला, ला मेरो बिहा हुँदैन, ला मलाई परमेश्वरले माया गर्नुहुन्न, ला म यो कोरोनाको बेलामा के हुन्छ होला, ला जागिर पाउँदिनँ, ला अरूले जस्तो सफलता पाउँदिनँ, सेवाकाईमा म अगाडि बढ्न सक्दिनँ, म काममा बिजनेसमा बढ्न सक्दिनँ। तनाव, एङ्जाइटी, चिन्ता, डिप्रेसन, सबै कुरामा शङ्का भएको नि यो वास्तवमा नि माइन्ड प्रब्लम हो। यसको उपाय चाहिँ के हो? यसको उपाय त्यही हो, जुन सोचले तपाईँको विरुद्धमा काम गर्दैछ, जुन भावनाले तपाईँको विरुद्धमा काम गर्दैछ नि, ती भावनालाई, त्यो सोचलाई तपाईँले 2 कोरिन्थी 10:5 बमोजिम अनुसार युद्ध गर्नु पर्यो र परमेश्वरको ज्ञानको विरोधमा खडा हुने बहसलाई, हरेक अहङ्कारपूर्ण बाधालाई र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नको निम्ति तपाईँले नै बसमा पार्नु पर्यो। तपाईँले जित्नु पर्यो आस्ते आस्ते। यो 1 हप्ताको युद्ध होइन, यो 1 महिनाको युद्ध पनि होइन, 6 महिना, साल, कति साल लाग्छ। तर जति तपाईँले यो युद्ध गर्नुहुन्छ नि तपाईँको सोचाइमा, इज अ वार अगेन्स्ट ब्याड माइन्ड के तपाईँले जित्दै जानुहुन्छ। तपाईँको लाइफ अँध्यारोबाट उज्यालोमा आउँछ, सक्दिनबाट सक्छु भने आउँछ, म जिउनु सक्दिनँ भने म जिउनु सक्छु भने आउँछ। लिनु भन्नु त दिनु थाल्नुहुन्छ, तपाईँले तपाईँको लाइफ नि अर्कै भेटाउनुहुन्छ जब तपाईँले 2 कोरिन्थी 10:5 लाई प्रयोग गर्नुहुन्छ। 3 नम्बर म भन्न चाहन्छु, मेक स्ट्रङ डिसिजन टु अपरूट अल द फल्स स्ट्रङ होल्ड्स इन योर माइन्ड। अब निर्णय लिनुहोस्, अब रुएर नबस्नुहोस्, अब आफूलाई धिक्कार्नु ठान्नुहोस्, तर अब खतरा निर्णय लिनुहोस् कि यो दिमागमा जति पनि झुटको त्यो किल्लाहरू छ नि मेरो मनमा, त्यो सबैलाई म उखालेर फ्याँक्छु भनेर। मैले तपाईँलाई अघि भने मेरो पृष्ठभूमि तपाईँलाई थाहा छ, मेरो घर टुटिएको, तर पनि दुःख पाएँ मैले। तर सबैभन्दा दुःख चाहिँ मैले नि यो मनको सोचाइलाई, नराम्रो सोचलाई फालेर राम्रो सोच हाल्नु चाहिँ मलाई धेरै कष्ट भयो। यसैले जुन सोचले तपाईँको विरोधमा काम गर्दैछ नि, त्यो किल्ला जरा गाडेर बसेको होला, किल्ला टाँगेर बसेको होला, ब्राङ ब्रुङ उखाल्नुहोस्, यहाँबाट फ्याँकिदिनुहोस्। तपाईँ आफूले नै जाँच्नुहोस्, मैले जुन सोच दिनरात सोच्दैछु, त्यो सोचले मलाई नराम्रो काम गर्नु उत्साह दिँदैछ के त्यसले मेरो जिन्दगीमा फल फलाएको छ। म ईर्षा गर्छु अनि म अरूलाई ईर्षाको कुरा गर्छु, तर के यसले मेरो जीवनलाई राम्रो दिशामा लाँदैछ? म अर्को डाहा गर्छु, म अर्काको आलोचना गर्छु, मलाई रिस उठ्छ, तर त्यो रिस उठेको कारणले, डाहा गरेको कारणले म के अर्काको गल्ती कोटाएर के भन्छु, अर्काको कुरा सुनेर के त्यसले मेरो जीवनमा राम्रो फल फलाउँदैछ? तपाईँ आफै सोच्नुहोस्। यदि हामी मानव हौँ, यदि तपाईँ राम्रो जिन्दगी जिउन चाहनुहुन्छ र ख्रीष्टको रगत व्यर्थमा गएको तपाईँ देख्नु चाहनुहुन्न, परमेश्वरको जुन चाहिँ राज्यको अनन्त जीवन र यो प्रशस्तता जीवन तपाईँ यो संसारमा जिउन चाहनुहुन्छ,
एन्ड स्वर्ग जस्तो छ यस्तै पृथ्वी पार्नु चाहनुहुन्छ, तपाईँको पर्पसको दौडमा तपाईँ पुरा गर्नु चाहनुहुन्छ भने नि तपाईँले आफूलाई स्क्रुटिनाइज गर्नुहोस्, एक्जामिन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, चेक योरसेल्फ, आस्क योरसेल्फ, सोध्नुहोस् आफूलाई के मैले यो सोचिरहेको कुरा राम्रो, त्यो फल्नाले भनेको सोचमा म किन प्रभाव भएको, त्यो ढिस्काले भनेको सोचलाई मैले मानेर के मेरो जिन्दगीमा खुसी छ कि शान्ति छ, उसको कुरा सुनेर मलाई अशान्ति भएको शान्ति छ, उसको सोचलाई मैले यहाँ पालेर यत्रो सालदेखि मैले फल फलाएको छु कि उल्टा काँडा उम्रेको छ। तपाईँले सोच्नुहोस् त्यस्तो। धेरै सोचहरू छ जुन सोच चाहिँ हाम्रो मस्तिष्कमा हामीले माइन्डमा हालेको छौँ, त्यो सोच टिभीबाट आएको छ, समाजबाट आएको छ, मण्डलीबाट आएको छ, विश्वासीहरूबाटै आएको छ, अगुवाहरूबाट आएको छ। तर जो सोचलाई हामीले भित्र राखेको छौँ तर त्यसले केही फल फलाएको छैन, काँडा मात्र फलाएको छ, त्यसलाई उखालेर फ्याँक्ने निर्णय चाहिँ तपाईँले गर्नुपर्छ। सानो उदाहरण दिन चाहन्छु म। धर्मले भन्छ हामी सदस्य हो र परमेश्वरको राज्यले भन्छ हामी उहाँको नागरिक हौँ। तर यो सोचमा कति अन्तर छ। सदस्य भन्नुहोस् एउटा सानो झुन्डको, तपाईँको जिन्दगी कहिले पनि उभो लाग्दैन। तर तपाईँ मनमा म परमेश्वरको राज्यको नागरिक हो भने सोच्नुहोस् त, तपाईँको जिन्दगी कहाँदेखि कहाँ जान्छ। त्यो सोच चाहिँ चेन्ज गर्नु पर्यो। बुटनिस रेफ्युजी क्याम्पमा भुटानी शरणार्थीहरू पहिला शरणार्थीको सोचमा बस्थ्यो। उनीहरूको लाइफ कति डाउन ट्रोडन थियो। बाँसको घरमा, बाँसको बाथरुम, बाँसको त्यो खाटमा दुःखा साथ उनीहरू 20 वर्षभन्दा बढी उनीहरूले व्यतीत गर्यो। तर जब उनीहरू अमेरिका गयो नि, उनीहरूले हामी रेफ्युजी हो भने सोच्नु छाड्यो, तर उनीहरूले अमेरिकन हो भने सोच्नु थाल्यो। उनीहरूको लाइफ कहाँदेखि कहाँ पुगेको छ। सो पहिला परिवर्तन यहाँ आउनु पर्यो। यसैले 2 कोरिन्थी 10:5 छ नि, परमेश्वरको ज्ञानको विरोधमा खडा हुने बहसहरू, हरेक अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। यो युद्ध तपाईँले गर्नु पर्यो। यदि तपाईँ चाहनुहुन्छ तपाईँको जिन्दगी उन्नति भएको, विकास भएको, तपाईँ चाहनुहुन्छ तपाईँको पर्पसमा तपाईँ कुदेको, तपाईँ चाहनुहुन्छ तपाईँ संसारको ज्योति भएको, आत्मा, प्राण, शरीर, आर्थिक, परिवार सम्बन्ध, तपाईँको जागिर, तपाईँको व्यापार, तपाईँको सेवकाई एक्स्ट्रा भएको, त्यो जति पनि गल्ती किल्लाहरू छ नि यो सोचमा तपाईँले पाल्नु भएको 15 वर्ष, 20 वर्ष, 30 वर्षदेखि ब्लाङ ब्लुङ उखालेर फ्याँकिदिनुहोस् र ख्रिस्टको विचारमा ल्याउनुहोस्, त मात्र हुन्छ। 4 नम्बर, प्लान न्यू थट्स अ पिस, नयाँ सोच, शान्तिको सोच, धार्मिकताको सोच, उहाँको राज्यको सोच, प्रस्पेरिटीको सोच, उन्नतिको सोच, सफलताको सोच, जीवनको सोच तपाईँको मनमा फेरि त्यो बिउ जस्तो सोच हालिराख्नुहोस्। यो संसार बिउले चल्छ। धानको बिउ पाउनुहुन्छ तपाईँले, सुन्तलाको बिउ पाउनुहुन्छ, रुखको बिउ पाउनुहुन्छ, केराको बिउ पाउनुहुन्छ, इभन मान्छे जन्माउनु पनि बिउ रोप्नुपर्छ। तपाईँलाई थाहा छ त्यो प्रक्रिया। त्यसरी नै एउटा बिउ हो, त्यो चाहिँ सोच हो। तपाईँले अशान्तिको सोचलाई उखालेर फ्याँकिदिनुहोस्, शान्तिको सोचको बिउ रोप्नुहोस्, रोपिराख्नुहोस्। गरिबीको सोचको त्यो किल्लालाई फ्याँकेर तपाईँले समृद्धिको सोच हाल्नुहोस्। 2 कोरिन्थी 8:9 तपाईँले पाउनुहुन्छ, उहाँ धनी भएर पनि गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट हामी धनी हुन सकौँ भनेर। पाप, म त पापी, अयोग्य, तुच्छ, त्यो सोचलाई तपाईँले भित्रबाट फालिदिनुहोस् अनि जीवन मृत्युलाई फालेर जीवन रोप्नुहोस्। यूहन्ना 10:10 तपाईँले पाउनुहुन्छ, चोर त चोर न मार्नको निम्ति आउँछ, म त आए तिमीले जीवन पाउँथ्यौ नि, प्रशस्तताको जीवन। प्रशस्तताको जीवन तपाईँको आत्मामा, तपाईँको सोचमा, तपाईँको स्वास्थ्यमा, परिवारमा, सम्बन्धमा, जागिरमा, व्यापारमा, तपाईँको देशमा र तपाईँको अनन्त जीवनमा रोप्नुहोस्, रोप्नुहोस्। आज बिउ रोप्यो, भोलि उम्रिँदैन, भोलि न फल फल्दैन, तर त्यो बिउलाई सम्हाल्नुहोस्, गोडगाड गर्नुहोस्, पानी लगाउनुहोस्। त्यसरी नै यो मनमा नि यदि तपाईँ युद्ध गर्नु चाहनुहुन्छ, तपाईँको लाइफ चेन्ज भएको देख्नु चाहनुहुन्छ, तपाईँको परिवारमा तपाईँ पहिलो व्यक्ति हुन चाहनुहुन्छ, रिसर्च गर्नुहोस्। तपाईँ साँच्ची नै इतिहासलाई रच्न चाहनुहुन्छ, तपाईँ उहाँको दौडलाई दौड्न चाहनुहुन्छ, पर्पस पुरा गर्न चाहनुहुन्छ, तपाईँ चाहनुहुन्न तपाईँको जिन्दगी व्यर्थमा गएको, त्यसो भए राम्रो सोच, धार्मिकताको सोच, शान्तिको सोच, जीवनको सोच, फल फलाउने सोच तपाईँले रोप्नुहोस्। यूहन्ना 15:5 तपाईँले पाउनुहुन्छ, ममा रह्यो भने म तिमीमा रहनेछु र तिमीले धेरै फल फलाउनेछ। चेक इट आउट। यदि फल फलाएको छैन भने तपाईँको सोच चाहिँ तपाईँले नराम्रो कुरा रोप्नु भएको छ।
जहाँबाट पनि आउन सक्छ। सुन्नुहोस्, त्यो परम्पराबाट आउन सक्छ, त्यो धर्मबाट आउन सक्छ, समाजबाट आउन सक्छ, मिडियाबाट आउन सक्छ, साथीहरूबाट आउन सक्छ। तर जुन सोचले ख्रिस्टले भनेको चाहिँ फल फलाएको छैन नि, उखालेर फ्याँकिदिनुहोस्। हिम्मत गर्नुहोस्, तपाईँको जिन्दगी याद गर्नुहोस् प्रेसियस छ। 5 नम्बर म भन्छु, बी रुटेड इन योर माइन्ड द्याट हु यु आर इन क्राइस्ट। तपाईँको मनमा यति जरा गाडेको बन्नुहोस् कि यो मनमा कि तपाईँ को हुनुहुन्छ भनेर ख्रिस्टमा। कलासी 3:3 मा तपाईँले पाउनुहुन्छ हाम्रो जीवन ख्रिस्टमा लुकाएको छ। 2 कोरिन्थी 5:17 मा पाउनुहुन्छ हामी नयाँ सृष्टि हो। 2 कोरिन्थी 8:9 मा पाउनुहुन्छ हामी धनी हो। गलाती 3:13-14 मा पाउनुहुन्छ हामी श्रापित होइन, अब्राहमको आशिषको हकदार हो। यसरी नै हामीले जहिले पनि ख्रिस्टमा अस्तित्व हेर्नुहोस्। यदि ख्रिस्टमा छ भने नयाँ सृष्टि हो। पुरानो कुरा बिति गए, पुरानो सोचलाई फाल्नुहोस्। म गरिबी भने त्यो फाल्नुहोस्, म सक्दिनँ भने फाल्नुहोस्, मेरो कुनै औकात छैन त्यो सोचलाई फाल्नुहोस्, म काम नलाग्दो फाल्नुहोस्, मलाई कसले माया गर्दैन त्यो फाल्नुहोस्, त्यो सोचलाई मेरो कुनै यहाँ इज्जत छैन त्यो फाल्नुहोस्, म सफलता पाउँदिनँ होला फाल्नुहोस्, म मर्छु होला त्यो सोचलाई फाल्नुहोस्। नयाँ सोच, त्यो नयाँ सोच चाहिँ के हो? ख्रिस्टमा छ। कलासी 2:7 मा के भन्छ भने धन्यवाद दिनुमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए मुझे भन्छ उहाँमा जरा गाडिएका बना। उहाँमा भनेको ख्रिस्टमा जरा गाडेको बना। जब तपाईँ म धर्मी हो भन्नुहुन्छ नि, समाजले धर्मले हामी पापी हो भने होइन हामी धर्मी हो, समाजले तपाईँको परम्पराले हामी गरिब होइन म धनी हो, समाजले परम्पराले तपाईँलाई भन्छ होला फेरि हामी श्रापित होइन म आशिषित हो, त्यो युद्ध चाहिँ तपाईँले जित्नु पर्यो कि तब मात्र तपाईँ सक्नुहुन्छ। जब जरा गाडिन्छ नि तब फल लाग्छ। अन्तमा म भन्न चाहन्छु भिजुअलाइज योरसेल्फ एज न्यू क्रिएसन। तपाईँले आफ्नो मनमा जब चित्र कल्पना गर्नुहुन्छ नि, डे ड्रिमिङ, जब तपाईँले राति पनि शुद्ध सपना देख्नुहुन्छ, तर दिनमा पनि जब तपाईँ सोच्नुहुन्छ नि, कल्पना गर्नुहुन्छ नि, चित्र तपाईँको मनको टिभी जब खोल्नुहुन्छ नि, आफूलाई नयाँ सृष्टि भएको चित्र खेल्नुहोस्। आफू धर्मी भएको रोमी 3:24 अनुसार परमेश्वरले तपाईँलाई अपनाएको, सफल पाएको, राज्यको नागरिक भएको, अब्राहमको सन्तान भएको तपाईँले कल्पना गरिराख्नुहोस्। अहिले पनि कल्पनामा ठुलो शक्ति छ। यो फोन कल्पनाको फल हो, यो आइप्याड कल्पनाको फल हो। यदि तपाईँको सोचमै नराम्रो कुरा छ भने नराम्रो कल्पना गर्नुहुन्छ, तर तपाईँको सोचमा असल कुरा छ भने असल कल्पना गर्नुहुन्छ। धर्मी, नयाँ सृष्टि, चुनिएका, अब्राहमको सन्तान, आशिषित, शिर भएको पुच्छर होइन, बाहिर जाँदा आशिषित, भित्र जाँदा आशिषित, यस्तो मात्रै कल्पना गर्नुहोस्। उत्पत्ति 15:5 मा तपाईँले पाउनुहुन्छ अब्राहमलाई परमेश्वरले बोलाउँछ, आकाशको तारा हेर भन्छ, अनि भन्छ गर्नु सक्छस्, गर्नु सक्दिनँ, त्यस्तै तेरो सन्तान हुनेछ। किन उहाँले आकाशको तारा देखाउनु भयो? किनभने त्यो चाहिँ मनमा कल्पना यसरी गर भनेर। मनमा टिभी खोल, तेरो मनको टिभी खोलेर आफूलाई यसरी हेर भनेर, आफूलाई नै हिरोको रूपमा हेर। तँ के बन्नु चाहन्छस्, मैले तँलाई के बनाएँ त्यो हेर। जब तपाईँले आफ्नो मनमा त्यसरी चित्र खेल्नुहुन्छ नि, बिहान बेलुका तपाईँले तपाईँको माइन्डको वार जित्नुहुन्छ। यो कुरा चाहिँ फेरि म भन्छु, जस तपाईँको जीवनमा नराम्रो सोच गाडिएको सायद 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष होला, त्यो एउटा पोजिटिभ सोच निक्लिँदैन कि त्यसमा तपाईँले युद्ध गर्नु पर्यो। महिनौ लागोस्, साल लागोस्, यो कुराले तपाईँले नयाँ गर्नुहोस्। नराम्रो त्यो प्रोग्रामलाई फालेर न्यू प्रोग्राम इन्स्टल गर्नुहोस् अनि हेर्नुहोस् अँध्यारो उज्यालो भएको देख्नुहुन्छ। असफल सफलतामा परिवर्तन हुन्छ, बाँझो फलदायक हुन्छ, काँडा घारीमा फुल फल्नु थाल्छ, आशा नभएको ठाउँमा आशा लाग्नु थाल्छ र नरक सोरियाले भरेको तपाईँ देख्नुहुन्छ। अर्को भिडियोमा हामी हेर्नेछौँ।